सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर भुयाल यति बेला प्रदेशमा बनेका भौतिक संरचनाको निर्माणको कामको अवलोकन गर्न व्यस्त हुनुहुन्छ। दोस्रो लहरको कोरोना संक्रमण महामारी एकातिर छँदैछ, अर्कोतिर प्रदेशमा भौतिक संरचना विकासको चटारो बढिरहेको छ। कोरोना महामारीले मुलुकले निषेधाज्ञाको बीचमा गुज्रिरहेको छ, तर प्रदेशको भौतिक पूर्वाधार विकासमा भने कोरोनाको कुनै वास्ता छैन। धमाधम काम भइरहेको छ। एक पटक यो दृश्य हेर्नुहोस्। यो दृश्य बागमती प्रदेशको राजधानी हेटौडा र संघीय राजधानी काठमाडौँ जोड्ने छोटो दूरीको मार्ग भीमफेदी कुलेखानी मार्गको हो। कोरोनाको महामारीका बीच पनि यो सडक यति बेला धमाधम कालो पत्रे भइरहेको छ। अझ भनौं, कोरोनाको कारण प्रदेशको भौतिक पूर्वाधार विकासको काम कति पनि रोकिएको छैन। राजधानीदेखि हामीले संघीय राजधानीदेखि प्रदेश राजधानीसम्मको एउटा सडक चाँडैभन्दा चाँडै हामी तयार गर्न गइरहेका छौँ। त्यसका लागि मदन भण्डारी मार्गलाई हामीले प्राथमिकता दिइरहेको छौँ। त्यसको अलावा सिस्नेरीदेखि दक्षिणकालीसम्मको भागका लागि सङ्घीय समपूरक आयोजनाको रूपमा छनौटका लागि प्रदेश सरकारले निर्णय गरेर पठाएको छ। यसलाई प्रदेश सरकारले गौरवको योजनाको रूपमा लिएको छ। मदन भण्डारी मार्गमै हामीले पुष्पबहादुर बोगटी सुरु यो कुलेखानीदेखि भीमफेदीसम्मको पुष्पबहादुर बोगटी सुरु मार्गको हामी यसै हप्ता अथवा अर्को हप्तासम्ममा टेन्डर गर्न गइरहेका छौँ, बोलपत्र गर्न गइरहेका छौँ। यसका लागि परामर्शदात्रीहरू छान्नका लागि हामीले 6वटा मध्येबाट फेरि छान्नुपर्ने छ। 12 मध्ये 6 छान्नु। अब त्यो 6 मध्येको पनि परामर्शदात्रीको अन्तिम गर्छौँ। निर्माणका लागि टेन्डर गर्न गइरहेका छौँ। हामी यतिखेर निषेधाज्ञा छ, कोरोनाको मध्य पनि छ, तर हामीले सामाजिक दूरी कायम गरेर स्वास्थ्यको सुरक्षाको कुरालाई पनि मध्यनजर गरेर तपाईँहरू हेर्नु होला, हाम्रा कामदार वर्गले सुरक्षित ढङ्गले काम गरिरहनु भएको छ। अब दुध दुन पनि रोकिने कुरा भएन, गहुँ काट्न पनि रोकिने कुरा भएन। यो सडक निर्माणको काम, कालोपत्रको निर्माणको काम पनि रोकिनु भएन। यसका लागि जेठको 25 गतेसम्म हामीले यो सडक बन्द गरेका छौँ। यो बन्द गरेकै बेलामा निषेधाज्ञा पनि जारी भयो, बन्दाबन्दी पनि भयो। र यो सडक चाहिँ पहिलो बन्दाबन्दी भनेको 2076 साल 76 साल चैत 11 गते पछाडि 77 वैशाखको बेलामा पनि हामीले बन्दाबन्दीको बेला नि काम गऱ्यौँ र यो चौडा भयो। यो चौडाको बिचमा चाहिँ कालोपत्रको काम जारी राख्ने र कोरोनाबाट पनि बच्ने गरी हाम्रो काम चाहिँ अगाडि बढाउनु कोसिस भइरहेको छ। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय यो काममा लागिरहेको छ। हाम्रो अधिकृत कर्मचारीहरू यो काममा लागिरहनु भएको छ। ज्यामी वर्गले पनि यो काम गरिरहनु भएको छ। कोरोनाबाट बच्दै काम गरिरहेका छौँ। यो हाम्रो बाध्यताको स्थिति रहेको छ। तपाईँहरू देखिरहनु भएको जे कालोपत्र छ, यो कालोपत्र र सुरुङको कामलाई विद्युतीय बस र विद्युतीय माध्यमबाट कर तिर्ने कार्यका लागि पनि
यही हप्तामा हामीले विद्युतीय माध्यमबाट राजस्व भुक्तानीको प्रणालीलाई पनि स्थापित गर्न गइरहेका छौँ। सुरुङको काम नै सुरु भएपछि यो हप्ता सम्भवतः बागमती प्रदेश सरकारले सोचेका नीति कार्यक्रममा राखेका सबै कार्यक्रमहरू कार्यान्वयनको हप्ताको रूपमा जानेछ। बागमती प्रदेशको राजधानी हेटौडासँग संघीय राजधानी काठमाडौँ जोड्ने छोटो दूरीको वैकल्पिक मार्ग कुलेखानी काठमाडौँ सडक कालोपत्रेको काम भइरहेको छ। स्थानीय प्रशासनले निषेध आज्ञा जारी गरेसँगै सवारी चाप कम भएको बेला निर्माण कम्पनीले यो सडक कालोपत्रेको काम अघि बढाएको हो। सडक निर्माणका लागि 60 जना मजदुरलाई सडकमै आइसोलेसनमा राखिएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत भीमफेदीदेखि देउरालीसम्म 18 करोड, देउरालीदेखि कुलेखानीसम्म 16 करोड रुपियाँ बजेटमा 16 किलोमिटर सडक फराकिलो बनाई कालोपत्रे गर्ने काम भएको हो। यो हाम्रो भैँसीदेखि दक्षिणकालीसम्म विभिन्न प्याकेजमा काम गरिरहेछौँ। यो भीमफेदीदेखि कुलेखानीसम्म 2वटा प्याकेजमा काम गरिरहेछौँ। यो एउटा भीमफेदीदेखि कुलेखानीसम्मको मध्ये भीमफेदीदेखि देउरालीसम्मको पार्टको 18 करोड, देउरालीदेखि यो कुलेखानीसम्मको खण्डको 16 करोडको ठेक्कामा काम भइरहेको छ। यो फाखेल चाहिँ हाम्रो यो मर्मत सम्मारको ठेक्का हो। यो 9 करोडमा हामीले काम गरिरहेछौँ। यो चाहिँ पूर्वाधार विकास कार्यालय चितवनबाट काम भइरहेको छ। यसमा चाहिँ ठाउँ ठाउँमा ढलान गर्ने काम, यो कालोपत्रे टाल्ने काम, बिग्रेका स्ट्रक्चरहरू बनाउने काम मर्मत सम्मारको ठेक्का हो। यो फाखेलको हेबीदेखि फाखेल हुँदै यो सम्मको खण्डको चाहिँ यो 2 वर्षको कन्ट्र्याक्ट हो। 2 वर्षसम्म कन्ट्र्याक्टरले मर्मत सम्हार गर्नुहुन्छ। यो विभिन्न खण्ड छन्। यो भीमफेदीदेखि कुलेखानीको खण्ड चाहिँ 2078 साउन 14 गतेसम्म हामीले सम्पन्न गर्नुपर्ने छ र यही अनुसार हाम्रो मोतीदान निर्माण सेवासँग सम्झौता भएको छ र यो वेदर राम्रो भयो भने जेठभित्र हाम्रो यो कालोपत्रे गर्ने लक्ष्य रहेको छ। त्यसपछि अन्य कामहरू पनि बाँकी छन्। 2078 साउन 14 गतेसम्म भैँसीबाट भीमफेदीसम्मको 2079 असार मसान्तसम्मको छ। एउटा त हाम्रो भैँसीदेखि दक्षिणकालीको पार्ट प्रदेश सरकारले निर्माण गरिरहेछ विभिन्न खण्डमा। यो 52 किलोमिटर रहेको छ। यो 52 किलोमिटर हामीले सबै कालोपत्रे गरेपछि करिब 1.5 घन्टामा हामी भैँसीबाट दक्षिणकालीसम्म जान सक्छौँ। 2-2.5 घन्टामा हामी काठमाडौँ पुग्न सक्छौँ। त्यसै गरी यो बाटोको चौडाइ अहिले चाहिँ पहिला यहाँ सिङ्गल लेनको थियो 3.5 मिटरको, अहिले हाम्रो अन्य खण्डमा चाहिँ डबल लेन बनाएका छौँ र भीमफेदीदेखि कुलेखानीसम्म चाहिँ इन्टरमिडिएट लेन 5 मिटर 5.5 मिटर चौडाको बनाएको छौँ। यसमा 2टा जिपहरू सहज रूपमा हिँड्न सक्छ र अन्य ठाउँमा चाहिँ ठुला गाडीहरू पनि 2वटा गाडीहरू सहज रूपमा हिँड्न सक्ने छ र टाइम पनि घट्छ। दुर्घटना हिसाबले पनि पहिलाको भन्दा धेरै कम हुने हामीले आशा गरेका छौँ। पहिला धेरै साँघुरो थियो। त्यसमा हामीले यसमा क्रास बेरियरहरू, रोड सेफ्टीका अन्य उपकरणहरू हामी यहाँ प्रयोग गर्छौँ। यसमा पेन्टिङदेखि लिएर प्यारापेटहरू बनाउने कामहरू गर्छौँ र दुर्घटना निश्चित रूपमा नै कम हुनेछ। 2078 साउन मसान्तसम्म निर्माण सम्पन्न गर्नुपर्ने जिम्मेवारी सहित मोतीदान कन्स्ट्रक्सन कम्पनी प्रालीले निर्माणको काम गरिरहेको छ। प्रदेश सरकारले प्राथमिकतामा राखेको सो योजना सम्पन्न गर्न निषेध आज्ञाको बीच पनि सडक निर्माणको काम अघि बढाइएको हो। बागमती प्रदेश सरकारले संघीय राजधानीबाट प्रदेशको राजधानीसम्म आउने छोटो बाटो बनाउनै पर्नेछ। यसका लागि 25औं वर्ष अगाडिदेखि माननीय मुख्यमन्त्री डोरमणि पौडेल र यो समाजका अग्रणी व्यक्तित्वहरूले के परिकल्पना गर्नुभयो भने सुरुङ मार्ग बनाउनै पर्छ भन्ने परिकल्पना गर्नुभयो र हाम्रो देश राजनेता केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले सुरुङ युगमा प्रवेश गर्नुपर्छ भन्ने त्यो अभियानलाई अगाडि बढाउन खोजिरहनु भएको छ। हामीले संयुक्त वाम घोषणापत्रमा चुनाव लड्यौँ। चुनावको घोषणापत्रमै सुरुङ मार्ग बनाउने पनि लेखेर आएका छौँ हामीले। जब हाम्रो पार्टीमा समस्याहरू उत्पन्न भए, द्वन्द्वहरू उत्पन्न भए, त्यसपछि यो सुरुङ नै बनाउने कि नबनाउने भन्ने प्रश्नहरू आयो र त्यसको छाया चाहिँ लेखा समितिमा, सार्वजनिक लेखा समितिमा पनि पर्यो र सार्वजनिक लेखा समितिले बनाउँदै नबनाउनु भनेको छैन। तर तपाईँहरू प्रक्रिया पुर्याउनुहोस् भन्नुभएको छ। विद्युतीय गाडी खरिद नगर्नु भनेको छैन, प्रक्रिया पुरा गरेर गर्नुहोस् भन्नुभएको छ।
सुरुङको सन्दर्भमा चाहिँदै नचाहिने भन्ने कुरा त छैन, तर ठुलो आयोजना छ, अरू टुक्री आयोजनामा गएर खर्च गरे हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ। त्यो कुरालाई पनि हामीले मध्यनजर गरेका छौँ। बजेट छुट्याइरहेको भएका साना योजनालाई नै हामी छुट्याएका छौँ, मझौला योजनालाई छुट्याएका छौँ। प्रदेश गौरवको योजना हो यो सुरुङ मार्ग। मदन भण्डारी मार्ग अन्तर्गत भीमफेदी कुलेखानीमा पोष्टबहादुर सुरुङ मार्ग बनाउने भन्ने चाहिँ हाम्रो प्रदेश गौरवको योजना हो। साथसाथै समग्र प्रदेशको राजधानीको बिचमा जोड्नको लागि 2.5 घन्टामा अब बल्खुबाट भैँसेसम्म 2.5 घन्टामा र केही महिनापछि 2 घन्टामा पुग्ने गरी हामी काम गरिरहेका छौँ। यो सार्वजनिक महत्त्वको काम भएको हुनाले लेखा समितिको सुझावलाई पनि मध्यनजर गरेका छौँ, जनताको अपेक्षालाई नि मध्यनजर गरेका छौँ र निर्वाचनको घोषणापत्रमा सबै राजनीतिक पार्टीका घोषणापत्रहरूमा सुरुङ नबनाउने भन्ने छैन, तर हामी त बनाउनुपर्छ भन्ने प्रतिबद्धता छौँ। त्यसैले यो काम भनेको चाहिँ मेरो पृष्ठमा तपाईँले देखिरहनु भएको छ, गुराँस फुलिरहेको छ नि, त्यो प्रकृतिले फुलाएको गुराँस हो, त्यो पृष्ठमा भएको गुराँस। यो आयोजना पनि यस्तै मुलुकलाई गुराँस फुलाउने जस्तै आयोजना हो, नराम्रो भन्ने कोही होला नि त। सुरुङ मार्गको काम थालनी गरेपछि 42 महिना लाग्छ। थालनी गर्ने भनेको टेन्डर स्वीकृत भएको दिनदेखि 42 महिनामा सकिन्छ। टेन्डर आह्वान गर्ने काम 15 दिनभित्र हुन्छ। सडक विस्तार र कालोपत्रे गरेपछि 3 घण्टामा हेटौडाबाट 76 किलोमिटरको दूरीमा रहेको संघीय राजधानी काठमाडौँ पुग्न सकिन्छ। साँघुरो र जीर्ण रहेको यो सडकलाई फराकिलो पारी दुर्घटना न्यूनीकरण हुने गरी सडकमा सुरक्षा सामग्रीको प्रयोग गरिने भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशले जनाएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा सञ्चालित हेटौडा अस्पतालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढेसँगै अस्पतालमा अक्सिजन प्लान्टको अभाव भइरहेको थियो। यस्तो भयावह स्थितिमा बिरामीले अक्सिजन नपाउँदा बिरामी र बिरामीका आफन्तहरू अत्यन्तै समस्यामा परिरहेका थिए। के साँच्चै हेटौडा अस्पतालमा बिरामी अक्सिजन नपाएर छटपटिरहनु पर्ने हो त? कोरोना विरुद्धको लडाईँमा नेपाल अहिले भयभीत भएको अवस्था छ। हेटौडा अस्पतालमा रहेका कोरोना संक्रमित बिरामीलाई 24 घण्टा अक्सिजन दिइरहनु पर्ने हुन्छ। 1 सेकेन्ड अक्सिजन नदिँदा बिरामी छटपटिरहनु पर्छ। अस्पतालमा अक्सिजनको जोहोतोहो गरेर बिरामी राखिएको अवस्था थियो। अक्सिजन प्लान्ट खरिद गर्न खोज्दा पनि नपाइएको स्थिति थियो भने यही समस्यालाई मध्यनजर गर्दै हेटौडामा अक्सिजन प्लान्टको स्थापना गरिएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौडा अस्पतालमा अक्सिजन उत्पादन आजबाट सुरु गरिएको हो। हेटौडा उपमहानगरपालिकाले अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गरेर आज मेयर हरिबहादुर महतले उद्घाटन गर्नुभएसँगै उत्पादन पनि सुरु भएको हो। अस्पतालमा 1 साता अघिदेखि अक्सिजनको अभावका कारण कोरोना भाइरस संक्रमित बिरामीलाई उपचारमा समस्या आएपछि उपमहानगरपालिकाले प्लान्ट स्थापना गर्दै आजबाट उत्पादन सुरु गरेको हो। कोरोनाका कारण गम्भीर बिरामी भएर अस्पतालमा उपचार गराइरहेका बिरामीका लागि अक्सिजन दिनकै लागि समस्या भएपछि तत्काल प्लान्ट स्थापना गरेर उत्पादन सुरु गरिएको हो। अक्सिजन प्लान्ट स्थापना भएपछि बिरामीलाई केही राहत मिलेको छ। अक्सिजन छैन भनेर बिरामी र बिरामीका आफन्त चिन्तित हुनुपर्ने छैन। अक्सिजनको हाहाकार भएको समयमा अक्सिजन प्लान्ट स्थापना भएपछि धेरै राहत प्रदान भएको छ हेटौडावासीलाई। काठमाडौँ लैजानका लागि रक्सोल भन्सारमा रहेको अक्सिजन प्लान्ट उपमहानगरपालिकाको समन्वयमा हेटौडा अस्पतालमा जडान गरिएको हो। हेटौडाका व्यवसायी दीपक खनालले भारतबाट ल्याएको अक्सिजन प्लान्ट काठमाडौँ लैजान लागि पनि उपमहानगरपालिकाले खरिद गर्ने भनेपछि हेटौडा अस्पतालमा जडान गरिएको हो। अक्सिजन प्लान्ट ल्याउने व्यवसायीको खरिद मूल्य 38 लाख रुपैयाँ उपमहानगरपालिकाले दिने भएपछि अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएको मेयर हरिबहादुर महतले बताउनु भएको छ। काठमाडौँ त राजधानी भएर त्यहाँ त जाँडा पनि ल्याउन सकिन्छ। हेटौडा छुटाउन तिमी पनि हेटौडाको मान्छे मेरो भाइ जस्तो साथी जस्तो पनि हो। अनि भन्दाखेरि उहाँले एकै वचनमा हुन्छ दाइ भनेर भन्नुभयो र यो चाहिँ करिब उहाँले भन्नुभएको छ बिल आइसकेको छैन, डोनेसन गर्ने हो कि भनेर जिसाइ पनि होइन, अलिक ठुलो रकम छ भन्नुभयो। 38 लाख भन्नुभएको छ उहाँले मौखिक। सायद त्यो बिल आउँछ हार भुक्तानी पनि हामीले गर्नुपर्ने नगरपालिकाले गर्छौँ। अब यो किन सामान पहिला आयो नेपालको खरिद ऐन तपाईँहरूलाई थाहै छ बडो जटिल गाह्रो छ।
तर मान्छेको जीवन बचाउनु पहिलो प्राथमिकता भएको कारणले यो हाकिसार म लोकचुक प्रमुख प्रशासक अधिकारी म सल्लाह गरेर हामी नगरपालिकै टिम उपमेयरज्यू सबै लगाएर बसेर भुक्तानीको प्रक्रिया जसरी मिलाउला तर मिसिन चाहिँ जडान गरिहालौँ भनेर जडान गरेको जडान गर्ने साथीहरू पनि काठमाडौँबाट अस्ति राति आइदिनु भयो रातारात गएर उहाँले पनि ठुलो मिहिनेत साथीले गरिदिनु भयो मिसिन जडान गरिदिनु भयो र उहाँहरू अहिले भर्खरै हेटबाट पनि काठमाडौँ फर्किँदै हुनुहुन्छ र यसलाई चाहिँ हामीले मैले आफैले नदिनु सूचना हिजो सूचना अधिकारीका माग्न दत्तरा साथीहरू जानुभएको अहिले केही पनि नभन्नु जब उत्पादन सुरु हुन्छ नि चल्छ अनि मात्र उद्घाटन गरेर अनि त्यतिखेर प्रचार प्रसार गराउनु भनेर मिडिया म आफैले नदिनलाई भनेको हुँ र अब आज साथीहरूलाई बोलायो मिडिया साथीहरूलाई र यो एरियाहरूको उद्घाटन गऱ्यौँ र हामीले अब छिट्टै हेटौँडा डायलिसिस पनि मेसिनहरू आइसक्यो अब हेटौँडा अस्पताल र हेटौँडा उपमहानगरपालिकाले मिलेर डायलिसिस पनि तुरुन्तै नै हामी सुरु गर्न गइरहेका छौँ। अस्पतालमा जडान गरिएको प्लान्टबाट दैनिक 15 सिलिन्डर अक्सिजन उत्पादन गर्नेछ। आजबाट उत्पादन सुरु भएको छ। अक्सिजन नपाएरै अस्पतालमा उपचाररत बिरामीहरू मृत्यु हुन सक्ने भएपछि हतारमा प्लान्ट जडान गरिएको र उत्पादन सुरु गरिएको हो। अक्सिजन प्लान्ट जडान गर्नका लागि उपमहानगरपालिकाका कर्मचारी काठमाडौँबाट आएका प्राविधिकले दिनरात नभनिकन काम गरेपछि अस्पतालमा प्लान्ट ल्याएको 2 दिनमा नै उत्पादन सुरु गर्न सफल भएको मेयर हरिबहादुर महतले बताउनु भएको छ। हेटौँडा अस्पतालमा 54 जना कोरोना संक्रमणका बिरामीको उपचार भइरहेको छ। सबै बिरामीलाई अक्सिजन दिएर उपचार भइरहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार तथा अस्पताल विकास समितिका अध्यक्ष राजेश प्रसाईले जानकारी दिनुभएको छ। उपमहानगरपालिकाको विशेष पहलमा अक्सिजन प्लान्ट निर्माण भएपछि धेरै सहज भएको उहाँले बताउनुभयो। यसअघि अक्सिजनको हाहाकार हुँदा सबैको सहयोगबाट सिलिन्डर आएको समेत उहाँले बताउनु भएको छ। अस्पतालमा सधैँका लागि अक्सिजन प्लान्ट स्थापना भएपछि धेरै सहज समेत भएको छ। अरू बेलामा पनि बिरामीलाई अक्सिजन खरिद गर्नुपर्ने बाध्यता केही कम भएको छ। उपमहानगरपालिकाले इटहरी र नुवाकोटबाट अक्सिजन ढुवानी गर्ने काम दिनहुँ गर्दै आएको छ। हेटौँडाको गौरीटारमा आइसोलेसन र गोरक्षेश्वरमा स्वाब सङ्कलनको काम गर्दै आएको छ। कोरोना संक्रमण बढ्दै गएको अवस्थामा देश विदेशबाट नेपाललाई विभिन्न सहयोग गर्ने दाताहरू बढिरहेका छन्। यसैबीच बागमती प्रदेश सरकारलाई ब्याक टु लाइफ नामक अन्तर्राष्ट्रिय संस्थाले स्वास्थ्य सामग्री सहयोग गरेको छ। संस्थाले कोभिड-19 को उपचार तथा व्यवस्थापनका विभिन्न सामग्री हस्तान्तरण गरेको हो। संस्थाले प्रदेश सरकारलाई कोभिड उपचार तथा व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यका साथ स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। सामग्री हस्तान्तरण कार्यक्रम पश्चात बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले संस्थाले गरेको सहयोगले कोरोना नियन्त्रणमा सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। र विभिन्न क्षेत्रमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि काम गरिरहेको कुरा पनि हाम्रै यही जिल्लामा लगायत विभिन्न ठाउँमा क्रियाशील छ भन्ने कुरा पनि थाहा छ। र त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूमा अहिलेको आवश्यकता के हो भन्दाखेरि अहिले सबै कुरा छोडेर सिङ्गो संसार अहिले कोभिडको विरुद्धको लडाइँमा छ। हामी त्यसैमा लडिरहेका छौँ र जसरी पनि कोभिडसँग जुझ्ने क्षमता नेपालीमा हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेको अवस्था छ र हाम्रा सबै शक्तिहरू अहिले कोभिडको विरुद्धको लडाइँमा हामी केन्द्रित छौँ। हाम्रा सबै प्रशासन निकायहरू र हामीले सबै निर्देशनै केन्द्रित छौँ र त्यसलाई यहाँले जुन खालको सपोर्ट गर्नुभयो होइन गर्दा हुनसक्छ त्यो थोरै सानो होला तर यसको इम्पोर्टेन्स कति छ हामीले हेर्नु र यो आवश्यकता अनुसार यो बेलामा हामीले खोजेको सपोर्ट भनेको यही कोभिडसँग जुझ्ने सामग्रीहरू नै हो। अनि त्यसमा तपाईँहरूले जुन योगदान जुन खालको अहिले भर्खर सामग्रीहरू हस्तान्तरण भएका छन् उहाँले पढेर सुनाउनु त्यो अभावको पूर्ति गर्ने गर्दा चाहिँ यसबाट धेरै नेपालीहरू धेरै नागरिकहरूको ज्यानलाई सुरक्षित गर्ने अवसर पनि हो र त्यसैले तपाईँहरूको योगदान र तपाईँहरू सधैँभरि मैले त जर्मनसँग 1997-98 सालदेखि जर्मनीहरूसँगको एउटा पार्टनरसिपमा पनि धेरै लामो समय काम गरेको थिएँ। नगरपालिका श्रममा रहँदाखेरि उनीहरू हामीलाई धेरै सपोर्ट थियो र अहिले कहिले पनि बिर्सिँदैन म त्यो। त्यसैले धेरै पटक म जर्मन पनि गएँ त्यही सन्दर्भमा
त्यसरी जर्मनीहरूको भावना नेपालप्रतिको एकदम पोजिटिभ छ र नेपाललाई सघाउन पनि उनीहरू तयार छ र त्यो अर्थमा तपाईँले जो भूमिका निर्वाह गर्नुभएको छ ती सबै जर्मनी मित्रहरू जसले सपोर्ट गरिदिनुभयो र तपाईँहरू जसले इनिसिएसन लिएर होइन बागमती प्रदेशमा जुन खालको सामग्रीहरू दिने निर्णय गर्नुभयो एफोर्ट गर्नुभयो ल्याउनुभयो यहाँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता खालका सहयोग आवश्यक पर्छ किनभने हाम्रो अवस्था हामी सबैले बुझेका छौँ हाम्रो देशको अवस्था हाम्रो यी सबैले गर्दाखेरि हाम्रो निमित्त सानो सहयोग पनि ठुलो बन्न जान्छ हामीलाई एउटा सानो सहयोगले पनि अहिले भएका सामग्री हामीसँग भएका 13वटा अस्पतालहरू अहिले प्रदेश सरकारका मार्फतमा छ र 13वटै अस्पतालमा हामी आवश्यकता अनुसारका सामग्री पठाउन सक्छौँ र यसै गरी सबै क्षेत्रबाट सबै नागरिकहरू सबै देशमा बस्ने विदेशमा बस्ने सबैको सहयोगबाट मात्रै यो सरकार अगाडि बढ्न सक्छ र कोभिडको विरुद्ध लड्न पनि सक्छ भन्ने विश्वास हामीले लिँदै यो सबैको सहयोगको प्रतीक्षा पुनः सहयोगको प्रतीक्षाका साथ तपाईँले जे गर्नुहुन्छ यहाँ धन्यवाद हुन्छु। शनिबार प्रदेशको सामाजिक विकास मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरेर संस्थाका कार्यक्रम निर्देशक डिकेन्द्रलाल ढकालले प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेललाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। संस्थाले अक्सिजन कन्सन्ट्रेटर, हाई फ्रिक्वेन्सीको मोबाइल एक्सरे, पीसीआर, मास्क लगायतका विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको हो। संस्थाले अक्सिजन कन्सन्ट्रेटर 18 थान, हाई फ्रिक्वेन्सीको मोबाइल एक्सरे 2 थान, पल्स अक्सोमिटर 60 थान, सिरिन्ज पम्प, इन्फेक्सन पम्प 5 थान, मास्क 6 थान, सर्जिकल मास्क 1 लाख थान, फेस सिल्ड 2700 थान, पीपीई 1100 थान, मोनिटर 30 थान, इलेक्ट्रोकार्डियोग्राम 10 थान स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। स्वास्थ्य सामग्री हस्तान्तरण पश्चात प्रतिक्रिया दिँदै बागमती प्रदेश सरकारकी सामाजिक विकास मन्त्री सरस्वती बस्नेतले संस्थालाई धन्यवाद ज्ञापन गर्नुभयो। यो स्वास्थ्य र शिक्षाको क्षेत्रमा यो कार्यक्रमहरू यहाँले गरिरहनु भएको र जब नेपालमा चाहिँ धेरै कामहरू यहाँले गर्नुभएको मैले पाएँ र यो अहिले कोभिडको समयमा विश्व नै एउटा कोभिडसँग जुझिरहेको छ। यो समयमा यहाँहरूले जुन आज यो हाम्रो स्वास्थ्य सामग्री हस्तान्तरण गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र योभन्दा पहिला पनि जुन 2072 सालमा भूकम्प आयो त्यो भूकम्पको समयमा पनि धेरै बागमती प्रदेश चाहिँ नेपालमा सबै ठुलो भूकम्प त्यसमा बागमती प्रदेश चाहिँ सबैभन्दा धेरै प्रभावित भएको थियो र त्यो प्रभावित भएको ठाउँहरूको लागि पनि यहाँले त्यहाँको खाद्य सामग्री र विभिन्न खालका आवश्यक तत्कालको लागि आवश्यक पर्ने सामग्रीहरू यहाँले वितरण गरिरहनु भएको र शेर्पा समुदाय, तमाङ समुदाय र यहाँको नेपालको कर्णाली जस्तो एउटा विकट ठाउँहरूको लागि चाहिँ यहाँले अत्यन्तै सहयोगहरू गरेको पाएँ मैले र यहाँले गरेको सहयोगले जुन अहिलेको हाम्रो यो कोभिड-19बाट हामी अत्यन्तै सङ्घर्षमा छौँ र यो चाहिँ सबैभन्दा धेरै बागमती प्रदेशमै छ। बागमती प्रदेश एउटा देशको राजधानी सङ्घीय राजधानीसहित भएको र यसमा करिब आधा मानिस चाहिँ सङ्क्रमित हुँदा पनि यो बागमती प्रदेशमै हुने गरेको पाइएको छ र यस्तो बेलामा यहाँले जुन यो संस्थाले ब्याक टु लाइफ जुन जर्मनीको संस्थाले अहिले यो सामग्रीहरू यहाँले हस्तान्तरण गरेर हामीलाई एउटा उत्साह मन्त्रालयलाई अत्यन्तै बागमती प्रदेशलाई हाम्रो मन्त्रालयलाई एउटा उत्साह थप्ने काम गर्नुभएको छ र फेरि पनि यहाँले आवश्यक परेका सामग्रीहरू समयमा यही किसिमले यहाँले हस्तान्तरण गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। यो अहिलेको लडाइँ हामी एकजनाले होइन, हामी सबै मिलेर यो लडाइँलाई पार गर्नको लागि जुन यो जर्मनीको संस्था
ब्याक टु लाइफले यो सामग्रीहरू पठायो। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी उहाँले सहयोग गर्नुभएको छ यो सहयोग नेपालले अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएको छ। त्यसमा पनि बागमती प्रदेश सामुदायिक विकास मन्त्रालय हाम्रो बागमती सरकारले त्यसलाई अत्यन्तै सराहनीय रूपमा लिएका छौँ र यहाँले गरेको शिक्षाको सन्दर्भमा स्वास्थ्यको सन्दर्भमा चाहिँ गरिएको र अत्यन्तै निम्न स्तरका मान्छे जो कर्णाली जस्तो ठाउँमा अनि चेपाङ तमाङ जस्ता समुदायहरूमा गर्नुभएको कामले यहाँको आइएनजिओ जुन आइएनजिओले गरेको काम धेरै राम्रो छ। स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा प्रदेशका सामाजिक विकास मन्त्री सरस्वती बस्नेत लगायतको सहभागिता रहेको थियो। जर्मनीको अन्तर्राष्ट्रिय संस्था ब्याक टु लाइफले नेपालमा सन् 2009 देखि शिक्षा, स्वास्थ्य र सामुदायिक विकासको क्षेत्रमा काम गरिरहेको छ। हाल बागमती प्रदेशका अति विपन्न तामाङ र चेपाङ समुदायमा रहेका चितवन र नुवाकोट जिल्लामा र विकासका दृष्टिकोणले पछि परेको कर्णाली प्रदेशको मुगुमा कार्यरत छ। सामुदायिक विकास र सहयोगका अलावा मुलुकले खिप्नु परेको अचानक आइलाग्ने प्राकृतिक एवं स्वास्थ्य संकटको बेलामा ब्याक टु लाइफले सधैँ सहयोग र राहतका कार्यक्रम सहयोग गरिरहेको छ। विशेष गरेर सन् 2015मा नेपालमा गएको विनाशकारी भूकम्प पश्चात बागमती प्रदेशका काठमाडौँ, ललितपुर, दोलखा, चितवन, धादिङ र नुवाकोटमा राखिएको राहत र पुनर्निर्माणका कार्यहरू उल्लेखनीय छन्। यसैगरी गत वर्ष कोभिड-19 के संकटका बेला चितवनका विपन्न चेपाङ बस्तीमा खाद्यान्न सामग्री राहत वितरण गरेको स्मरणीय छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।